मुलुकको अर्थतन्त्रको विकास र निजी क्षेत्रको प्रवर्धनका लागि चेम्बरले निर्वाह गरेको भूमिका हामी सम्पूर्ण उद्यमी व्यवसायहरूका लागि आत्मसम्मान र अपनत्वको विषय बन्न सफल भएको छ। सरकार र निजी क्षेत्रका लागि चेम्बर आज एउटा अपरिहार्य प्रतिमूलक संस्थाको रूपमा स्थापित भएको छ। यो अभियानमा योगदान गर्नुहुने उद्यमी व्यवसायहरूमा हार्दिक सम्मानका साथ नमन गर्दछु। चेम्बर सरकारसँग सरकारले गर्दै अघि बढिरहेको छ। सरकारका ऐन नियम एवं नीतिगत निर्देशिकाहरूको वस्तुपरक विश्लेषण गर्दै चेम्बरले आफ्नो दृष्टिकोण प्रस्तुत गर्दै आएको छ। चेम्बरको रचनात्मक सुझावहरूलाई सरकारले कार्यान्वयन पनि गर्दै आएको छ। अर्थतन्त्रमा प्रतिकूल असर पर्न सक्ने सम्भावना भएका विषयहरूमा चेम्बरले प्रष्ट धारणा राख्दै आएको छ। तसर्थ चेम्बरको व्यवहारिक अनुभवको आधारमा प्रस्तुत हुने रणनीतिले सरकारलाई उद्योग वाणिज्य क्षेत्रमा नीति नियम तथा कार्ययोजना बनाउन एवं कार्यान्वयन गर्न सकारात्मक सहयोग प्राप्त भएको छ। नेपाल चेम्बर अफ कमर्सले आफ्नो स्थापनाकालदेखि नै संस्थागत व्यावसायिक सामाजिक उत्तरदायित्वको लागि उच्च प्राथमिकता राख्दै आएको छ। यस कार्यालयलाई निरन्तरता रूपमा अघि बढाइएको छ। व्यावसायिक र आर्थिक गतिविधि विस्तार एवं सामाजिक सेवाका क्षेत्रमा उत्कृष्ट योगदान गर्ने सङ्घ संस्था तथा महानुभावहरूलाई चेम्बरले सम्मानित गर्दै आएको छ। सोको विवरण यस सभामा प्रस्तुत हुने नै छ। चेम्बरले राज्यका विभिन्न निकायसँग सहकार्य गर्नुका साथै विभिन्न गतिविधिहरू सञ्चालन गरी अर्थतन्त्र विस्तारका लागि पहल गरेको छ। आर्थिक प्रतिकूलताका बीच चेम्बरले अन्तर्राष्ट्रिय एक्सपो गर्दै आएको छ। गत फागुनमा 7 चरणको एक्सपो सफलतापूर्वक सम्पन्न भएको छ। स्थानीय एवं घरेलु उत्पादनहरूको प्रवर्धन एवं बजारीकरणको लागि एक्सपो फलदायी भएको हामीले महसुस गरेका छौँ। एक्सपोबाट B2B मार्फत मिश्र राष्ट्रहरूका व्यापारिक कम्पनी एवं संस्थाहरूसँग नेपालको आर्थिक सम्बन्धको प्रवर्धनमा उल्लेखनीय टेवा पुगेको छ। नेपाल चेम्बर कमर्सले मुलुकको अर्थतन्त्र प्रवर्धनका लागि चालिनुपर्ने कदमहरू साथै विभिन्न समसामयिक विषयमा आफ्ना दृष्टिकोणहरू समय समयमा नेपाल सरकार समक्ष प्रष्ट रूपमा राख्दै आएको छ। माननीय उपप्रधानमन्त्रीको समुपस्थितिमा विशिष्ट यस समारोहमा अर्थतन्त्रका विद्यमान चुनौतीका विषयमा केही संक्षेपमा कुरा राख्न चाहन्छु। हाल अर्थतन्त्रका बाह्य सूचकमा सुधारका केही सङ्केत देखे तापनि आन्तरिक सुस्थता कायमै छ। विदेशी विनिमय सञ्चितले अहिलेसम्मको उच्च 18.72 अर्ब पुगेको छ। रेमिटेन्स 8 महिनामा 9.61 अर्ब रुपियाँ भित्रिएको छ। यद्यपि आयातको तुलनामा निर्यात निकै कम हुँदा यो वर्ष पनि व्यापार घाटा उच्च हुने देखिएको छ। व्यापार घाटा फागुन मसान्तसम्म 9.29 अर्ब पुगिसकेको छ। हाल आयातको हिस्सा निर्यातभन्दा 9 गुणाले अधिक छ। राजस्व पनि लक्ष्यअनुसार सङ्कलन हुन सकेको छैन। बजेट सधैँ महत्त्वाकाङ्क्षी ठुलो आकारको बनाउने तर स्रोतको अभावमा पछि घटाउने गरिएको छ। बजेट यथार्थपूर्वक एवं घाँटी हेरी हड्डी निल्ने सक्ने किसिमको हुनुपर्दछ भन्ने चेम्बरको ठहर छ। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। ब्याङ्क वित्तीय संस्थामा कर्जाको ब्याजदर अपेक्षा अनुसार अझै पनि घट्न नसक्नु चालु पुँजी कर्जा निर्देशन व्यावहारिक नहुनु कर्जा लिँदा इएमआई भुक्तानी 100% गरिनुपर्नेमा 200% कायमै रहनुले लगानी आकर्षित हुन सकेको छैन। वाणिज्य ब्याङ्कहरूले स्थानीय तहको खातामा रहेको रकमलाई निक्षेपमा गणना गर्न नपाउने व्यवस्थापछि पनि ब्याङ्क वित्तीय संस्थामा अहिले पनि झन्डै 5.5 खर्ब लगानी योग्य रकम अधिक तरलता थुप्रिएको छ। साना तथा मध्यम खाले उद्यम व्यवसायले जानेमा कर्जामा विशेष गरी सहजीकरण र अलिकति सस्तो हुनुपर्छ भन्ने हाम्रो चेम्बरको थर छ। र चाहिँ साथै यो पुँजीगत खर्च चालु आर्थिक वर्षको करिब 9 महिना अहिले बितिसकेको छ भने केवल 30-31% मात्र सीमित छ। यदि हाम्रो यो आर्थिक वृद्धिले 4.3
प्रतिशत र विश्व बैंकले विगतमा 3% भनेको थियो हालसाल हिजो अस्ति मात्र 3.3% मात्र हुने गरेर प्रक्षेपण गरेका छन् उच्च लगानी र रोजगारी सृजनाको मार्फत आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य विभिन्न कठिनाइका कारण पूरा हुन सकेको छैनन् COVID-19 लगतै रुस युक्रेन युद्ध पछिल्लो समय इजरायल हमासको युद्धले विश्वको आपूर्ति श्रृङ्खलालाई नराम्ररी प्रभावित तुल्याएको छ र महँगी पनि बढाएको छ मुलुकलाई आत्मनिर्भर बनाउन अर्थतन्त्रका हरेक क्षेत्रमा उत्पादन र उत्पादकत्व बढ्नु अपरिहार्य छ आयात प्रतिस्थापन र निर्यात प्रबन्धनका लागि पनि यो कार्य अनिवार्य छ मुलुकको अर्थतन्त्र आयातमुखी हुन पुगेको छ कृषि प्रधान मुलुक नेपालले वार्षिक खरौँ रुपियाँ भन्दा बढीको खाद्यान्न एवं खाद्य सामग्रीहरू आयात गरी उपभोग गरिरहेको अवस्था छ मुलुकमा भएको प्राकृतिक स्रोत र साधनहरूलाई प्रबन्धन र उत्पादन र उपभोग एवं निर्यात गर्न आवश्यक छ तुलनात्मक लाभ भएका कृषि जलस्रोत पर्यटन तथा आइटीको क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी भित्राउन अति आवश्यक छ यस्तै हस्तकलाका सामग्री खानीजन्य वस्तुहरू बहुमूल्य रत्नपत्थर जडीबुटी आदि वस्तुहरूका उत्पादन प्रशोधन एवं ब्रान्डिङ गरी निर्यात प्रबन्धन पनि गरिनुपर्नेछ आर्थिक गतिविधि विस्तार एवं निर्यात प्रबन्धनका लागि संसदमा विचाराधीन कानुनहरू यथाशीघ्र संशोधन गरिनुपर्छ भन्ने चेम्बरको माग छ नेपालको थन हरियो वन नीति अङ्गीकार गरी प्राकृतिक स्रोतहरूको समुचित प्रयोग गरी काठको आयातलाई बन्द गरिनुपर्छ जसमा हाम्रो अरबौँ काठ चाहिँ आयात भएको छ र हाम्रो यो देशमै ढलेको पढेको लडेको यस्तो रुख बिरुवालाई चाहिँ हामीले एउटा व्यावसायिक क्षेत्रमा ल्याएर वृक्षारोपण गरेर र अर्थतन्त्रलाई सबल बनाउनुपर्छ भन्ने म पुनः दोहोऱ्याउन चाहन्छु र पुँजीगत खर्च समयमै सम्पन्न गर्नको लागि एउटा सरकारले पनि एउटा टाइम बाउन्ड एक्सन प्लान बनाई कार्ययोजना बनाइनुपर्दछ र करको डर नभई दायरा विस्तार गर्नको लागि नागरिकतासँगै प्यान कार्ड पनि व्यवस्था गरिनुपर्दछ भन्ने कुरा पनि म राख्न चाहन्छु भन्सारका मुख्य नाकाहरूमा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन ल्याम्प स्थापना गरी निर्यात प्रबन्धन एवं आयातलाई व्यवस्थित तुल्याउनु पर्दछ जडीबुटी जन्य वस्तु एवं औषधी र लट्टा कपडा आदिमा प्रयोग हुने गाँजाको खेतीलाई वैज्ञानिक दिनुपर्छ भन्ने चेम्बरले धेरै अगाडिदेखि नै एउटा आग्रह गरिरहेको छ र चाहिँ सरकारले पनि चालु आर्थिक वर्षमा जुन 2080-81 बजेटमा गाँजाको विषय सम्बोधन गरे पनि आवश्यक अन्य प्रक्रिया पुरा गरेको छैन यहाँ हाम्रो के छ भनेदेखि बोल्नलाई बोलिने कार्यान्वयनको पारो चाहिँ फिटलो हुने समस्या छ माननीय उपमहानज्यू हजुरकोलाई म ध्यान आकर्षण चाहन्छु कि सरकारले जे कमिटमेन्ट गर्यो हुनसक्ने मात्र गर्ने अन्यथा चाहिँ कमिटमेन्ट नगरे पनि हुन्छ छोटै भए पनि हामीलाई मिठो चाहिन्छ यसलाई अभिन्न कार्यान्वयनमा ल्याइनु पर्दछ भन्ने कुरा पुनः माग दोहोऱ्याउन चाहन्छु त्यस्तै कृषिमा दिने आएको सहुलियत कर्जा निरन्तरता पाउनुपर्छ कृषि कर्जा खेत किन्नेलाई नभई खेती गर्नेलाई प्रदान गरिनुपर्छ भन्ने कुरा पनि म पुनः दोहोऱ्याउन चाहन्छु भन्सारमा कारोबार मूल्यलाई मान्यता दिई यो सन्दर्भ मूल्य धट्टाबाट चाहिँ जुन पैसा उठाउने विधि छ यसलाई तत्कालै खारेज गर्नुपर्छ भन्ने कुरा पुनः दोहोऱ्याउन चाहन्छु र युवाहरूले स्वदेशमै रोजगारी सिर्जना गरी रणनीतिक योजना युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने रणनीतिक योजना पनि तत्कालै बनाइनुपर्दछ रोजगारीका लागि विदेशीका युवाहरू स्वदेश फर्किने क्रममा अध्यागमनमा उनीहरूको सिप र ज्ञानको लगत सङ्कलन गरी स्वदेशमै उत्पादनमूलक क्षेत्रमा प्रयोग गरिनुपर्दछ भन्ने कुरा दोहोऱ्याउन चाहन्छु सोह्रौँ पञ्चवर्षीय योजना जुन आउँदैछ यो सोह्रौँ पञ्चवर्षीय योजना र चाहिँ एउटा सरकारीको एउटा आर्थिक नीति छ र यो मौद्रिक नीतिबिच चाहिँ एउटा तालमेल चाहिँ हुनुपर्छ मान्छे किन भन्दाखेरि सोह्रौँ पञ्चवर्षीय योजनाले एउटा भन्ने अनि आर्थिक नीति अर्कै आउने र चाहिँ मौद्रिक नीतिले पनि त्यसलाई सहयोग नगर्ने यो तिनै कुरा सरकारकै भएकोले एउटा आवश्यक समन्वय गरेर निजी क्षेत्रको पनि एउटा राय सल्लाह सुझाव अनुसार मुलुकको अर्थतन्त्रलाई सबल बनाउन यो बजेट पनि कनिका जस्तो छर्ने होइन कि एउटा उत्पादनमुखी बनाउन हामी एउटा सरकारले ठोस एउटा नीति अब आउने बजेट र पञ्चवर्षीय योजना लगायत यो मौद्रिक नीतिमा पनि प्रभावकारी समन्वय गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु अर्थतन्त्रलाई चलामान बनाउन एवं
राजस्वको वृद्धिको लागि घर जग्गा तथा सेयर झिटो राखी प्रवाह हुने हुने 50 लाख भन्दा माथिको कर्जाका लागि हाल कायम 125% को जोखिम बारलाई कम गरी विगतमा चाहिँ 100% कायम गर्नुपर्छ भन्ने कुरा पुनः दोहोराउन चाहन्छु। अब मोटामोटी खरबौं चाहिँ 5.5 खर्ब अहिले चाहिँ इक्विटीमा पैसा छ, कर्जा लिने चाहिँ छैन भनेर चाहिँ बैंकले भनिरहेछ भनेदेखि कतिपय कुरा फेसिलिट गर्न सक्ने कुरा कसिलो नीति राखिरहेछ। यसले अलिकति लचिलो र चाहिँ व्यवहारिक गर्यो भनेदेखि अर्थतन्त्र चलायमान भएर राजस्वमा पनि वृद्धि हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। 48 यो वर्ष पुरानो कालो बजार होइन, 2032 समय सापेक्ष संशोधन गरिनुपर्छ। निजी क्षेत्रलाई अनुमोदन गर्ने सरकारी थुप्रै निकायहरू छन्, यसको बावजुद अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोग ऐनलाई संशोधन गर्न बनेको संसारमा प्रस्तावित विधेयकले निजी क्षेत्रलाई हतोत्साही तुल्याइएको छ, यसलाई खारेज गर्नुपर्छ भन्ने कुरा यस सभाबाट राख्न चाहन्छु। सन् 2026 नेपालको अतिकम विकसित मुलुकबाट विकासित मुलुकमा स्तर उन्नति हुनेछ। त्यस पश्चात अति कम विकसित राष्ट्रको हैसियतले अन्तर्राष्ट्रिय क्षेत्रमा उपभोग गर्दै आएको छुट र सहुलियतहरू बन्न हुनेछन्। तर भूपरिवेशित मुलुकले पाउने सुविधाका लागि नेपालले समय नै आवश्यक कार्य गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।